नमस्कार हजुरहरु, सम्पूर्णमा म आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम एवं राधे राधे समादर भक्त सज्जन। मैले आज फेरि एकचोटि हजुरहरुको माझमा लाइभ आउनु पर्ने भएको छ। म क्षमा चाहन्छु, अस्ति मैले चाहिँ ब्लड क्यान्सर निको बनाइसके पछाडि ब्लड क्यान्सर रोगीहरू अब कहीँ पनि नजानुस्, मसँग आउनुस् भनेर मैले भिडियो बनाएको थिएँ र मलाई धेरैजनाले कल गर्नुभयो। मेरो कार्यव्यस्तता कारण म झापामा थिएँ केही दिन, हिजो मात्रै म बेलुका काठमाडौँ आइपुगेको छु र अब मलाई हजुरहरूले ब्लड क्यान्सरको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ र म यहाँबाट एकदम खुल्ला चेतावनीको साथमा भन्न चाहन्छु, मैले पहिलोचोटि कोरोना आउँदाखेरि मैले आफूले औषधि बनाएर धेरैजना कोरोना रोगीको उपचार गरेर निको बनाएको छु र आज देशमा भयावह अवस्था छ। मैले अहिले भर्खरै बाँकेको एउटा हस्पिटलको भिडियो हेरेँ जहाँ चाहिँ बिरामीहरूले चाहिँ कति बेला एउटा बिरामी मर्छ र आफ्नो चाहिँ बिरामीलाई भित्र लगेर राखौँ भन्ने सिचुएसन नेपालमा आइरहेको छ। यो वास्तवमा चिन्ताजनक छ र म नेपाल सरकारलाई यहाँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नेपालमा जति पनि कोरोना रोगीहरू छन् ती सबै मलाई दियोस् नेपाल सरकारले, म उपचार गर्छु र नेपाल सरकार भाषण र भ्रष्टाचार गरेर बसोस् त्यसको खुल्ला उनीहरूलाई चाहिँ स्वतन्त्रता छ, आजसम्म त्यही गर्दै आएका छन्, त्यही गरेर बसुन् र यहाँबाट म हजुरहरू जति पनि कोरोनाबाट पीडित हुनुहुन्छ, हजुरहरूको छरछिमेकमा अथवा हजुरहरूको परिवारमा कोही कोरोनाबाट पीडित हुनुहुन्छ भने म विन्ती गर्छु, मेरो मोबाइल नम्बर म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, कमेन्टमा दिनेछु, 9807960468 मेरो मोबाइल नम्बर हो, तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई औषधि उपलब्ध गराउनेछु र नेपाल सरकारको कानमा यदि यो भिडियो पर्छ भने यी चोरहरूले पनि यो कुरालाई बुझिदिउन्, यो कुरालाई सुनिदिउन् र चाहिँ मेरो औषधिलाई प्रयोगमा ल्याइदिउन्। यदि मेरो औषधिबाट कसैको ज्यान तलमाथि भएको खण्डमा मलाई फाँसीको सजाय दियोस् म त्यो भोग्न तयार छु, कसैलाई केही हुने छैन र चाहिँ यहाँ सिबी भण्डारीजीले सरकारको बारेमा किन बढी कुरा भन्नुभएको छ, तपाईँको परिवारमा जब तपाईँको चाहिँ बुढी छोराछोरी तपाईँलाई कोरोना लागेर तपाईँको सडकमा आएर छटपटाउँछन् त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ सरकार हो कि कुसरकार हो भन्ने कुरामा तपाईँलाई कमेन्ट गर्न मन छैन नगर्नुहोस्। तपाईँलाई चाहिँ सरकार प्यारो लाग्छ भने गएर सरकारको चाहिँ गुलामी गएर बस्न पनि सक्नुहुन्छ, तपाईँले चाहिँ राम्रो कामको विरोध गर्नुहोस्। तपाईँले सरकारले यदि हामीलाई सहयोग गरेको छ भने हामी सरकारको विषयमा बोल्दैनौँ, म जनता बचाउने कुरा गरिरहेको छु सिबीजी, जनता बचाएर जनतालाई कोरोनाबाट मुक्त बनाउने कुरा गरिरहेको छु। तपाईँहरूले तपाईँहरू जस्तो जनताको कारणले गर्दाखेरि आज यो देशमा यस्तो हालत भएको छ। सरकार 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 कहाँ छ सरकार, तपाईँको सरकारले के पिल्छाएर देखायो हेर्नुहोस्। यो आक्रोश हो, तपाईँले तपाईँ विरोधमा नबोल्नुहोस्, तपाईँ कमेन्टै नगर्नुहोस्, तपाईँ लाइभै नहेर्नुहोस्, जानुहोस् तपाईँहरू जस्तो मान्छेहरूको कामै छैन। राम्रो कुरा गरिरहेछु मैले, एकदमै राम्रो कुरा गरिरहेछु, जति पनि चाहिँ कोरोना रोगीहरू छन् मेरो अगाडि आउन्, म उपचार गरेर दिन्छु, सरकारले नेपाल सरकारले ल्याएर मलाई कोरोना बिरामीहरू दियोस्, म मास्क लाउँदिनँ, हातमा ग्लभ चाहिँ पन्जा लाउँदिनँ, म उपचार गरेर दिन्छु, म निको बनाइदिन्छु कोरोना रोगीलाई, यो राम्रो कुरा नभए के कुरा हुन्छ त। तपाईँको चाहिँ सरकारलाई मैले पहिले कोरोना आउँदाखेरि तपाईँको चाहिँ पहिलोचोटि नै आउनुहोस् म उपचार गर्छु म औषधि दिन्छु भनेर धेरैजनालाई चाहिँ उपचार गरेर निको पनि बनाएको छु, भोलि तपाईँको परिवारमा पर्छ अनि त्यति बेला तपाईँलाई थाहा हुन्छ नेपाल सरकार हो कि के हो भन्ने कुरा। सरकारको विरोध गरेको होइन, राम्रो कुरालाई समर्थन गर भनेको हो, बुझ्नुभयो, तपाईँहरूले पनि राम्रो कुरोलाई समर्थन गर्नुहोस्, विरोध होइन। र अर्को कुरो, जति पनि हजुरहरूको चाहिँ छरछिमेकमा जति पनि तपाईँको छरछिमेकमा अब अथवा वरिपरि आफन्तमा तपाईँको चाहिँ कोरोना लागेका रोगीहरू छन् ती सबैजनालाई मसँग कन्ट्याक्ट गराइदिनुहोस्, मबाट औषधि लगेर चाहिँ खुवाइदिनुहोस्, यदि निको भएन भने त्यसको ग्यारेन्टी म लिन्छु, निको हुन्छ 100% निको हुन्छ यसको ग्यारेन्टी म लिन्छु र तलमाथि भएको खण्डमा त्यसको जिम्मेवारी पनि म लिन्छु, एउटा खातामा साइन गरेर तपाईँको चाहिँ पेपरमा साइन गरेर तलमाथि भएको खण्डमा सजन चाहिँ म त्यसको ग्यारेन्टी लिन्छु, मैले भनिकाएँ यदि मेरो औषधिले एकजनाको मात्र ज्यान गएछ भने फाँसीमा चढ्न तयार छु म। यति हुँदा पनि तपाईँहरू चाहिँ सरकार सरकार भन्नुहुन्छ भने यस्ता गुखाने जनताहरू हामीहरूलाई चाहिँदैन हेर्नुहोस्, यस्ता जनताहरूले गर्दाखेरि यो देश बिग्रिएको छ, बुझ्नुभयो त, यस्ता जो चाहिँ आज सरकार सरकार भनेर चाहिँ मरिहत्ते गरेर चाहिँ आच्ची खाउला जस्तो गरिरहेछन् नि, हो यस्तै जनताहरूले गर्दाखेरि यो देश बिग्रिएको हो। जनता बन्नुहोस् कार्यकर्ता होइन, पैसा चाहिँदैन हामीलाई, मलाई एक रुपियाँ पनि पैसा चाहिँदैन, म निःशुल्क उपचार गरेर दिन्छु तपाईँहरूलाई, निःशुल्क उपचार गरिदिन्छु, एक रुपियाँ पनि मलाई पैसा चाहिँदैन,
तपाईँहरूको म मेरो इच्छा हो मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि यो रोगबाट नमरुन्, त्यति मात्र मेरो इच्छा हो। मलाई पैसा चाहिएको होइन, म निशुल्क उपचार गरिदिन्छु, निशुल्क आफ्नो गोजीको पैसा खर्च गरेर, भएन भने ऋण मागेर, साथीभाइलाई ऋण मागेर तपाईँहरूको उपचार गर्छु। म कोरोनाबाट कसैलाई पनि मर्न दिन्न, तर तपाईँहरूले पहल गर्न पर्यो, नेपाल सरकारले यसलाई साथ दिन पर्यो। मलाई न त नेपाल सरकारबाट तिनीहरूले भ्रष्टाचार गरेर कमाएको पैसा चाहिएको छ, न त नेपाली जनताले खाडीमा गएर दुःख गरेर कमाएको पैसा चाहिएको छ, मलाई केही पनि चाहिँदैन। त्यही भएको कारणले गर्दाखेरि म हजुरहरूलाई यहाँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जति पनि सज्जन हुनुहुन्छ, जसले सही कुरालाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूले यो मेरो औषधि खान सक्नुहुन्छ। जसलाई विश्वास लाग्दैन, भोलि कोरोना लागेर आइसके पछाडि खाए हुन्छ। डेलिभरीको अवस्थामा चाहिँ के छ भने सर, यति बेला देशको यो भयावह, भोलिबाट चाहिँ सटडाउनको कुरा भइराखेको छ होइन, मैले सकेसम्म मैले हजुरलाई चाहिँ नि गर्नै नै हो हजुरहरूलाई। त्यो भएको कारणले गर्दाखेरि प्रेम भण्डारी, धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा हो, तिमीहरू जस्ता चोरहरूले गर्दाखेरि देश बिग्रेको छ है, विचार गर्नु। अर्को कुरा म हजुरहरूलाई भन्न चाहन्छु, यो भिडियोलाई अत्यधिक धेरै सेयर गरेर कोरोना लागेको परिवारसम्म पुर्याइदिनु होला है, कोरोना लागेको परिवारसम्म पुर्याइदिनु होला। नराम्रो कमेन्ट गर्नेहरू नआउनु होला यहाँनिर, म तपाईँहरूको सेवाको लागि यहाँनिर लाइभ आइरहेको छु। तपाईँहरू नचाहिँदो नचाहिँदो कमेन्ट गर्नुहुन्छ भने कोरोनाले सबैभन्दा पहिला चाहिँ नराम्रो कमेन्ट गर्नेलाई नै लगोस्, त्यही चाहन्छु म। अर्को कुरा म यहाँबाट भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो परिवार हुनुहुन्छ, म मेरो परिवारमा कोही कसैको काख उजाडिएको, कसैको सिँदुर उजाडिएको म हेर्न सक्दिनँ, हेर्न चाहन्न। त्यो भएको कारणले गर्दा म लाइभ आएको हुँ। तपाईँहरूको माया र साथको आवश्यकता छ, मलाई पैसा चाहिएको छैन, एक रुपियाँ पनि मलाई तपाईँहरूले दिनु पर्दैन, एकै पैसा पनि मलाई तपाईँहरूले दिनु पर्दैन, म निःशुल्क तपाईँहरूको उपचार गरेर देखाइदिन्छु। र अर्को कुरा, जति पनि हजुरहरूको वरिपरि हुनुहुन्छ, बिन्ती छ मलाई, हजुरहरूले औषधि लैजाने वातावरण मिलाउनुहोस्, औषधि लिएर जानुहोस्। कसरी हुन्छ, कसरी हुन्छ हजुरहरूले औषधि लिएर जानुहोस्, मलाई एक रुपियाँ दिनु पर्दैन है। फेरि पनि भन्दैछु, म मेरो घर कहाँ हो, हजुरको घर कहाँ हो भन्दै हुनुहुन्छ, म अहिले काठमाडौँमा छु, म काठमाडौँको मैती देवीमा छु, हजुरहरूले मलाई सम्पर्क गर्नुहोला, म मेरो मोबाइल नम्बर छोडिदिन्छु डिस्क्रिप्सनमा अहिले। र चाहिँ हजुरहरूले यो कुरा, यो भिडियोलाई अत्याधिक धेरै सेयर गरेर चाहिँ नेपाली जनतादेखि लिएर नेपाल सरकारहरू समक्षमा पुर्याइदिनु होला। हजुरहरूको एउटा सानो यो सेयरले कसैको जिन्दगी बाँच्न सक्छ, बिन्ती गर्छु, बिल्कुलै नजरअन्दाज नगरिदिनु होला। कोरोनाको औषधि म निःशुल्क दिँदैछु, गाली गरेको मात्र कमेन्ट नहेर्नु न हजुर भन्दै हुनुहुन्छ, आँखा त्यसमा पर्दो रहेछ रमेशजी, के गर्ने, आफू राम्रो काम गर्न खोजिन्छ, चाहिँ तपाईँको चाहिँ नचाहिँदो नचाहिँदो कमेन्ट गरिदिँदा पक्कै पनि चित्त दुख्छ होइन, त्यही भएर हो। वास्तवमा राम्रो कुरालाई सपोर्ट गर्न नसक्ने जनताहरूको कारणले गर्दा नै यो देश बिग्रिएको हो नि त, त्यो भएको कारणले गर्दाखेरि क्षमा चाहन्छु मैले धेरै बोलेँ भने। यहाँ काठमाडौँको मैती देवीमा छु मैले, कहाँ हो हजुर भन्नुभएको छ, काठमाडौँ मैती देवी सेतोपुलमा, म देश विदेशमा पनि वितरण गर्न चाहन्छु, हजुरहरूको साथ भयो भनेदेखि म देश विदेशमा जहाँ हजुरहरूले चाहिँ मगाउनुहुन्छ त्यहाँ वितरण गर्न चाहन्छु, तर म एक्लैले गरेर त हुँदैन हेर्नु, मलाई हजुरहरूको साथ चाहिन्छ, सहयोग चाहिन्छ, त्यसको लागि म एक्लैले चाहिँ, म पनि एउटा मिड चाहिँ एकदमै के अरे मिडियम फ्यामिलीको चाहिँ मान्छे हुँ, म पनि त्यत्रो धेरै आर्थिक चाहिँ उन्नति अथवा आर्थिक धेरै भएको मान्छे होइन, हजुरहरूको साथ सहयोगको मलाई आवश्यकता पर्छ। मलाई एक रुप, मलाई काठमाडौँमा घर बनाउनको लागि यो औषधि दिन लागेको होइन, मैले चाहिँ रमाइलो गरेर मोज मस्ती गरेर उडाएर पैसा कमाउनको लागि यो गर्न लागेको होइन। मैले भनिगएँ नि, नेपालभरि जति पनि हुनुहुन्छ, म आफ्नो गोजीको पैसा खर्च गरेर हजुरहरूलाई बचाउन चाहन्छु, बस म हजुरहरूलाई बचाउन चाहन्छु, म नेपाली जनतालाई बचाउन चाहन्छु, त्यति मात्रै हो मेरो इच्छा, अरू केही पनि होइन। यसमा गलत सोच्ने जति पनि छन् उनीहरू, ती चाहिँ के अरे माइग्रेनका समस्या भएका, जति पनि दिमागी सन्तुलन ठिक नभएकाहरू छन्, उनीहरूले पहिला कोरोनाको भन्दा नि दिमागको चाहिँ औषधि गरेर आउनुपर्छ हस्पिटलमा गएर। अर्को कुरा, म कन्ट्याक्ट नम्बर दिन्छु है, म डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नुहोला। हजुरहरूले अत्याधिक धेरै सेयर गरेर यो भिडियोलाई लाखौँ करोडौँ जनताहरूसम्म पुर्याइदिनु होला। र म तपाईँहरूलाई यहाँबाट यो भन्न चाहन्छु,
सीबी भट्टराईजी ठीक है, नो प्रब्लम कहीं छेन, कमेंट कर दून भेस को धन्यवाद। म सब तब सबला सपोर्ट करना चाहूँ। मैं पैला मैं चित्त सरकार देखि चित्त दुख् को कारण के होने, मैं पैला नई कोरोना को औषधी मैं बनाई सके मैं धेरेला निको बनाए, मैं नेपाल सरकार अनेकौं मीडिया द्वारा तब को पहल करें, सोशल मीडिया में करोड़ों जनता हेन भो मेरे भिडियोलाई है, तर सबले व्यवस्था करें, नेपाल सरकार ने व्यवस्था गयो, ठूलो ठूलो मीडिया हजुरले मानेका पत्रकार सबैले व्यवस्था गरे। अनि अर्को कुरो, नेपाल सरकारले त तपाईको चाहिँ यसमा ध्यानै दिएन, यसको मतलब के हो त? नेपाली जनता मार्न खोजेको होइन नेपाल सरकारले? यदि बचाउन चाहन्थ्यो भने एकचोटि प्रयोगमा ल्याउँदा के हुन्थ्यो, के फरक पर्थ्यो? म ग्यारेन्टी लिइरहेको छु त, यदि मेरो औषधिले कोही नेपाली जनता मर्छ भने मलाई फाँसीमा चढायो हुन्छ, म तयार छु, मैले भनिराखेको छु। जब यति भन्दा भन्दै पनि मतलब गर्दैनन् र नराम्रै कमेन्ट गर्छन्, नराम्रै चाहिँ खाल्दै खन्न खोज्छन् भनेदेखि त त्यस्ता मान्छेहरूले नमरेर कस्ता मान्छेले मर्ने? होइन, म एउटा गरिब जो हस्पिटलमा उपचार गर्ने पैसा छैन तिनीहरूले त मर्नुपर्छ नि यो कोरोनाको कारणले गर्दाखेरि। जोसँग खाने पैसा छैन, बिचाराहरू ऋण गरेर व्यापार गरिरहेका छन्, जो व्यापार गरेर चाहिँ सडकमा एउटा चाहिँ के रे अलिकति बदम बेचेर आफ्नो गुजारा चलाइरहेका छन्, तिनीहरूले बाँच्नु पर्दैन? जहिले लकडाउन गरेर हुन्छ, जहिले चाहिँ के कोरोनाको विकल्प खालि लकडाउन मात्रै हो, अर्को विकल्प छैन, म औषधि दिएर नेपाली जनता बचाउँछु भनिराखेको छु। जबकि नेपाल सरकारले कुनै पनि त्यसमा कदम चाल्दै चाल्दैन भने नेपाल सरकारको इच्छा के हो त? नेपाली जनता मार्ने इच्छा होइन। यदि नेपाली जनता बचाउने इच्छा थियो भने त प्रयोगमा ल्याएर देखाउँथे नि त तिनीहरूका बाजेहरूले, होइन? यो कारणले गर्दाखेरि आक्रोश हो नेपाल सरकारप्रति। म कुनै पनि पार्टीको नभएको कारणले गर्दाखेरि यदि यो ठाउँमा कुनै पनि थिए भने, कुनै पनि सरकारका व्यक्तिहरू थिए भने म यसरी नै गाली गर्थेँ होला, होइन? किनभने यो आक्रोश हो नेपाली जनताको, मेरो मात्रै होइन, सम्पूर्ण गरिखाने नेपाली जनताहरूको आक्रोश हो यो। सम्पूर्ण दुःख गरेर कमाएर मेहनत गरेर ज्याला मजदुरी गरेर खाने नेपाली जनताहरूको आक्रोश हो, किनभने उनीहरूले भोक भोकै मर्नुपर्ने सिचुएसन छ यति बेला। नेपाल सरकारले एक गेडो अन्नको दाना लगेर नेपाली जनताको मुखमा हाल्न सकेको छैन, यस्ता नालायक सरकार के को लागि? भत्ता खाएर चाहिँ सुरा र सुन्दरीमा मस्त रमाउनको लागि हो र? त्यही भएको कारणले गर्दाखेरि यो आक्रोश हो, म क्षमा चाहन्छु। तपाईँहरूको जीवनको लागि, तपाईँहरूको जीवन बचाउनको लागि म लाइफमा आएको हुँ, तपाईँहरूले राम्रो भने पनि नराम्रो पनि भने पनि खोप लगाएको भन्नुभएको छ। हजुरहरूलाई म भनिगएँ, म हजुरहरूलाई बचाउन चाहन्छु, मलाई औषधिको पैसा चाहिँदैन है हजुर, म निःशुल्क रूपमा हजुरहरूलाई औषधि दिन्छु, म हजुरहरूलाई बचाउँछु। मैले भने नि नेपालमा जति पनि कोरोना रोगीहरू छन् मेरो आँगनमा ल्याएर सुताइदिए हुन्छ क्या, म निःशुल्क उपचार गरिदिन्छु ती सबैलाई, अरू केही पनि गर्न पर्दैन नेपाल सरकारले। एकजनालाई पनि मर्न दिन्न म, एकजनालाई पनि कोरोनाको कारणले मर्न दिन्न म। 50 जना 100 जना नेपालका टप टप डक्टर ल्याएर अगाडि राख्नुहोस्, मेरो औषधिको अनुसन्धान गराउनुहोस्। निको हुने व्यक्ति आउनु भन्ने कुरा गर्नुभएको छ, निको हुने व्यक्तिले चाहिँ के रे यहाँनिर आएर मेरो अगाडि बोल्छ। नेपाली जनता हामी यस्तो कस्तो भने नि, हामी आफ्नो स्वार्थ मात्रै हेर्छौँ, जब आफ्नो स्वार्थ पुरा हुन्छ नि छोडिदिइहाल्छौँ क्या, सबै कुरा त्यागिदिन्छौँ। आफ्नो स्वार्थ भए पुरा भए भयो, रोग लाग्नु भन्दा पनि अगाडि खाए हुन्छ है यो औषधि, रोग लाग्नु अगाडि नै खाए पनि हुन्छ। त्यो भएको कारणले हजुरहरूले सम्पर्क गर्नुहोस्, आयुर्वेदिक औषधि हो। के औषधि हो भन्नुभएको छ कमल साईज्यू? आयुर्वेदिक औषधि हो, शुद्ध रूपमा नेपालको जङ्गलबाट ल्याइएको जडीबुटीलाई आफ्नै घरमा पकाएर प्रशोधन गरेर छानेर निकालिएको झोल औषधि, जुन म तपाईँहरूलाई खान दिन्छु, जुन औषधिले तपाईँको कोरोना 5 दिनमा ठिक हुन्छ। यहाँभन्दा बढी म के गरौँ तपाईँहरूको लागि? मैले तपाईँहरूको लागि भन्दा नि हजुरहरू सबै मेरो दाजुभाइ हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, मेरो परिवार हुनुहुन्छ, अनि मेरो परिवारमा कोही यसरी दुःख पाएको त म हेर्न सक्दिनँ नि त। एउटा गुरु भएको कारणले गर्दाखेरि पनि गुरुको काम भनेको चाहिँ सम्पूर्ण सबैलाई बचाउने काम हो क्या, सबैको रक्षा गर्ने काम हो गुरुको काम भनेको। त्यो भएको कारणले गर्दा मैले बस हजुरहरूको सेवा मात्रै गर्न खोजेको है, अरू केही पनि होइन। मलाई पैसा चाहिएको छैन, तपाईँहरूको पैसा मलाई चाहिँदैन। नेपाली जनताले दुःख गरेर खाडीमा गएर कमाएको एक एक रुपियाँ जोडेको मलाई त्यो चाहिँदैन। नेपाल सरकारले सहयोग गर्छ भने
त्यो भ्रष्टाचार गरेर कमाएको कालो धन पनि मलाई चाहिँदैन। बरु म ऋण गरेर तपाईँहरूको उपचार गर्छु। कतिजना निको पारिसक्नुभयो गुरु भन्नुभएको छ। मैले इन्डिभिजुअल रूपमा मैले लगभग 100 भन्दा बढीलाई अहिले निको अहिलेसम्म निको बनाइसकेको छु है। सबैजना आइदिनुहोस् मिडियामा कुरा गरिदिनुहोस् भन्दा कसैले पनि गरिदिनु भएन, हजुरलाई विश्वास लागदिँदैन। त्यो भएको कारणले गर्दा नेपाल पछाडि, वैज्ञानिकले त गर्न नसकेको तैँले के गर्न सक्छस् भन्ने कुरा चाहिँ हामी नेपालीहरूको दिमागमा छ। यति पतित सोचाइ छ हाम्रो, यति खराब सोचाइ छ। वैज्ञानिकलाई पनि हामीले नै सिकाएको हो औषधिको ज्ञान, हाम्रै वेद पढेर नै वैज्ञानिकहरूले औषधि बनाएको हो। साँच्चीकै होला र सर भन्नुभएको छ। हजुरहरूलाई यदि विश्वास लाग्दैन भने प्रयोग गरेर हेर्नुहोस् न के फरक पर्छ र, होइन के फरक पर्छ र, एकचोटि प्रयोग गर्दाखेरि खाँदा के फरक पर्छ र। औषधि हो, यसको साइड इफेक्ट छैन, तपाईँलाई केहीमा असरै गर्दैन यसले। हुन्छ हुँदैन एकचोटि खाइदिनुहोस्, थाहा भइहाल्छ। हेर्नुहोस् थाहा भइहाल्छ, धेरै त्यसमा सोचिरहने जरुरत नै छैन। औषधि हो, झार जडीबुटी हो, तपाईँले खाँदाखेरि न त त्यसले कुनै साइड इफेक्ट गर्छ न तपाईँलाई केही गर्छ, निको हुन्छ हुँदैन तपाईँले खाइसकेपछि आफै थाहा पाउनुहुन्छ। किनभने हाम्रो बानी के छ भने आफूलाई नपरिकन हामीले भोग्दैनौँ क्या, छान्दैनौँ, चेत्दैनौँ। छिमेकीकामा कोरोना लागेको छ बिचारा भन्छौँ, तर हामी वास्ता गर्दैनौँ। मलाई सम्पर्क गर्नुहोस्, म औषधि दिन्छु, औषधि बनाएर दिन्छु। मलाई औषधि सक्यो भने म हजुरहरूलाई माग्छु, मलाई यो झार जडीबुटी पठाइदिनुहोस् काठमाडौँ भनेर। हजुरहरूले मलाई त्यति काम गरिदिनुहोस्, म हजुरहरूको व्यवस्था मिलाउनुहोस् न, तपाईँको गाउँमा आएर तपाईँको सम्पूर्ण गाउँलेलाई म औषधि बाँडिदिन्छु, त्यतिसम्म गर्छु म। हजुरको औषधि खाएपछि फेरि कोरोना लाग्न सक्छ कि नै भनेर कुरा गर्नुभएको छ। के हो भने तपाईँलाई कोरोनाले मेरो औषधि खाइसकेपछि 1% पनि असर गर्न सक्दैन। हेर्नु, मैले नेपालका ठुला ठुला डक्टरलाई, नाम किन लिनु, अहिले नेपालका ठुला डक्टरलाई धेरै मेरो औषधि खुवाएर बचाएको छु पहिलो कोरोनामा। यो कुरालाई एकदमै हजुरहरूले ध्यान दिनुहोला। धेरै ठुला डक्टरहरूलाई जसले चाहिँ ठुला ठुला अपरेसनहरू गर्छन् त्यस्ता डक्टरहरूलाई पनि मैले मेरो औषधि दिएर बचाएको छु। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले यसलाई बिल्कुलै सिरियसली रूपमा लिनुहोला। र सबैलाई हुन्छ, जन्मेका बच्चादेखि लिएर बुढो मान्छेसम्मलाई हुन्छ, औषधि तित्तो हुन्छ होइन। यी तित्तो भएको कारणले गर्दा बच्चा रोलान् त्यो अलग कुरा हो, तर त्यसको साइड इफेक्ट केही पनि छैन। प्रेसरलाई पनि हान्दैन, सुगरलाई पनि हान्दैन, केहीलाई हान्दैन। थाइराइड छ, थाइराइडलाई पनि हान्दैन, केहीलाई साइड इफेक्ट गर्दैन। म काठमाडौँ मैती देवीमा छु, सेतो पुल हो मेरो। हजुरहरूले मलाई सम्पर्क गर्नुहोस्, म नम्बर छोडिदिँदैछु तपाईँहरूलाई, र यहीँबाट म अहिले बिदा हुन्छु। हजुरहरूको चाहिँ जिन्दगी बचाउनको लागि मैले यो लाइभमा आएको हुँ। धेरै बोलेको भए क्षमा चाहन्छु। शुभ समय, राधे राधे।